नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज धानुक। कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीति, विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यतिखेर देशको राजनीतिले एउटा नयाँ ट्र्याक लिएको अर्थात् सही गति र दिशामा हिँडेको जस्तो देखिए तापनि खास गरी यो सरकारले पछिल्ला केही निर्णय गरिरहँदा अर्थात् आएको अहिलेको सरकारले केही सुरक्षा निकायहरूलाई चाहिँ फेरबदल गर्ने सवालमा, केही चाहिँ भिआइपीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने सवालमा र कयौं महत्त्वपूर्ण कामहरूमा चाहिँ उपचार खर्चहरू दिने कुराहरू जुन किसिमले एकाएक अहिले चाहिँ सरकारको आलोचना हुन थालेको छ, यो परिस्थितिमा सरकारले राम्रो काम गर्ने सङ्केत देखाइरहेको हो या यो आलोचनामै फेरि पनि यो सरकार जान्छ भन्ने आम जनताको प्रश्नहरू छन्, एउटा पर्सेप्सनहरू छन्। खास गरी जनताले विभिन्न किसिमले एनालाइसिस गरिरहेका छन्। तर जनताको म्यान्डेट भने नेपाल कम्युनिस्ट पार्टी अर्थात् विगतका दुईवटा दलको गठबन्धनलाई चाहिँ जनताको अत्याधिक बहुमत रह्यो। तर त्यो बहुमत उहाँहरूले सम्हाल्न नसक्दा यतिखेर प्रतिपक्षी दलको पोल्टोमा चाहिँ बल पर्यो र उक्त बल अर्थात् जुन चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्सी उहाँहरूले हत्याउन सफल हुनुभयो। यस्तो विषम परिस्थितिमा नेकपा एमाले भने आन्तरिक सङ्घर्षमा यतिखेर पनि रुमलिएको जस्तो देखिन्छ। नेकपा एमालेको आन्तरिक विवाद अब समाधानको बाटो उन्मुख हुने सम्भावना कति छ? किनभने कार्यदलका एकजना बडो महत्त्वपूर्ण सदस्य एवं संयोजक रहेका व्यक्ति भीम रावलले राजीनामा दिनुभएको थियो र आज उहाँले राजीनामा फिर्ता लिएसँगै के अब एकताको ढोका फेरि सुरु भएको हो? 10 बुँदे उहाँहरूले गरेको एउटा प्रतिवेदन तयार पार्नुभयो अर्थात् एक किसिमको सम्झौता मस्यौदा तयार पारेसँगै त्यो मस्यौदा या एक किसिमको सम्झौता पत्र अब कसरी कार्यान्वयन हुन्छ? नेकपा एमालेका दुईवटा बडो महत्त्वपूर्ण नेता पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्कोतिर चाहिँ पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल बीचको चाहिँ तिक्तता र जुङ्गाको लडाईँको बीचमा देखिएका कैयौं तिक्तताहरू कसरी समाधान हुन्छ? के साँच्चै नेकपा एमाले भित्र अब आइस ब्रेक हुने सम्भावना कति छ? यिनै विषय प्रसङ्गमा नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं नेकपा एमालेका विदेश विभाग प्रमुख आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ कार्यक्रम चक्रव्यूहमा राजन भट्टराई। म उहाँलाई वेलकम गर्न चाहन्छु। कमरेड नमस्ते, वेलकम। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। खास गरी म यो नेकपा एमालेको एकताको प्रोसेसमा एकैछिनमा आउनेछु। खास गरी अब तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारको रूपमा पनि बडो नजिकबाट काम गर्नुको अनुभव यहाँसँग छ र यतिखेर नेपाली राजनीतिक वृत्तमा देखिएका कैयौं परिघटनाहरू हामी माझमा ताजै स्मरणमा छन्। आज नेकपा एमालेका एकजना नेता पार्टीको उपाध्यक्षले केही दिन पहिले उहाँले राजीनामा दिनुभयो। एकाएक युटर्न हुँदै उहाँले राजीनामा फिर्ता लिनुभयो। आज यो घटना स्वाभाविक हो, अस्वाभाविक हो या यो उहाँको व्यक्तिगत निर्णय हो? कसरी हेर्ने यसलाई? अब यस्ता किसिमका घटनालाई स्वाभाविक त कसरी मान्ने? यो परिस्थितिले उत्पन्न गरेको अस्वाभाविक घटनै हो। उहाँले हिजो राजीनामा दिने अवस्था एउटा स्थितिमा पुग्यो जस्तो मलाई लाग्छ। यद्यपि मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेर कुराकानी गर्न पाएको छैन, तर उहाँका अभिव्यक्तिहरूबाट के पाइन्छ भने नेकपा एमाले भित्रको विवाद जुन तहमा पुगेको थियो त्यो विवाद समाधान गर्नका लागि नेतृत्व तहबाट पहल भए। नेतृत्व तहबाट भएका पहलहरूमा एउटा सहमतिमा पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव नेपालको बिचमा एउटा सहमति भयो कि एउटा कार्यदल बनाएर अगाडि बढाउँ त, कार्यदलले डिटेलमा छलफल गरोस्, हाम्रा बिचका जति पनि फरक ठाउँहरू छन्, फरक विषयहरू छन् अथवा डिफ्रेन्सेसहरू छन्, ती डिफ्रेन्सेसहरूलाई ब्रिज गर्ने, तिनीहरूलाई न्यारो डाउन गर्दै एउटा सहमतिमा पुग्ने स्थितिमा बन्छ भने कार्यदललाई अगाडि बढाउँ भनेर भन्ने कुरा भयो। त्यसपछि यता सुभाष नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली, विष्णु रिमालको एउटा टिम रह्यो अध्यक्षको तर्फबाट भनेर। अर्कोतर्फ माधव नेपालले भीम रावल, घनश्याम भूषाल, तपाईँको चाहिँ के अरे सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त र पछि भीम आचार्य पनि अनौपचारिक रूपमा जोडिनु भयो भन्ने सुने मैले आमन्त्रित सदस्यको रूपमा। उहाँहरूको बिचमा सघन छलफल भए। लामो छलफलपछि उहाँहरू एउटा निष्कर्षमा पुग्नुभयो। 27 गते बेलुका राति 10 बजे त्यो सहमतिमा उहाँहरूले हस्ताक्षर गर्नुभयो। त्यो हस्ताक्षर गरिसकेपछि उहाँहरूले त्यो आफू त त्यसप्रति प्रतिबद्ध हुनु पर्यो भन्ने कुरामा उहाँहरूभित्र हुने कि नहुने भन्ने एउटा विवाद उठ्यो। किनभने त्यसलाई अब ओनरसिप लिनु पर्यो, स्वामित्व लिनु पर्यो। कसले लिने त भनेर भन्दाखेरि त जसले त्यो कार्यदल बनाएर जिम्मेवारी दिए उनीहरूले त पहिला लिनु पर्यो। त्यसपछि उहाँहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नुभयो। उहाँले सहर्ष रूपमा त्यो 10 बुँदेलाई स्वीकार्नुभयो। त्यो उहाँले आफूले मात्रै स्वीकार्नु भएन, त्यसभन्दा पछाडि बसेको नेकपा एमालेको स्थायी कमिटीको बैठक, त्यसपछि त्यसभन्दा पछाडि बसेको केन्द्रीय कमिटीको बैठकले त्यसलाई स्वीकार्यो।
अब त्यही कुराको अर्को पाटो भनेको त यो बनाउने कार्यदलको उ त माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपालले चाहिँ त्यो प्रस्तावलाई स्वीकार्न सक्दिन अब भनेर उहाँले अभिव्यक्ति दिनुभयो। त्यसपछि उहाँहरूका बिचमा मलाई लाग्छ अलिकति खटपट सुरु भयो। त्यो स्वाभाविक पनि थियो। किन स्वाभाविक थियो भन्दाखेरि 10 बुँदा नगर्दासम्म, सही नगर्दासम्म, सही गर्ने अनुमति नदिँदासम्म पो त्यसको चाहिँ माधव नेपालले मान्ने नमान्ने भन्ने कुरा हुन्छ। आफूले ल तपाईँहरू कार्यदलले काम गर्नुहोस् भन्ने, अनि अन्तिममा ल ठिक छ यति बुँदामा हामी सहमतिमा पुग्यौँ भने चाहिँ हुन्छ ल गो अहेड भनेर सहमतिमा हस्ताक्षर गर, हस्ताक्षर गर भनेर निर्देशकले एक किसिमले भन्नुहुन्छ भने उहाँले देखाएरै गरे भन्नुभएको छ नि त सार्वजनिक रूपमै माधव नेपाललाई यो प्रश्न थाहा छ भन्नुभएको छ। त्यति गरिसकेपछि अब त्यसलाई कार्यान्वयनमा लिएर जाने कि नजाने भन्ने प्रश्न त उठ्यो। त्यसो हुँदा एउटा कार्यदलको संयोजकको हिसाबले आफूले मतलब चाहिँ जसको विश्वासमा त्यो कार्यदल बनेको थियो, माधव नेपालको विश्वासमा, त्यसको संयोजक जसको विश्वासको हिसाबले काम गर्नुभएको थियो, उहाँमाथि प्रश्न उठ्यो। उहाँमाथि एक किसिमको अविश्वास किन गरिस् त भनेर उहाँले जब आफ्नो फरक कुरा चाहिँ माधव नेपालबाट आउन थालेपछि र 10 बुँदा चाहिँ बेठिक हो भनेर खास गरी माधव नेपालभित्र रहेको अर्को एउटा पङ्क्तिले चाहिँ त्यसको आलोचना र बेठिक हो भन्न थालेपछि मलाई लाग्छ उहाँहरूलाई एउटा नैतिक सङ्कट उत्पन्न भयो। किन उहाँहरूको हस्ताक्षर ताजै छ, हस्ताक्षरको मसी सुक्न नपाउँदै त्यही हस्ताक्षरकर्ताकैले नै मतलब चाहिँ त्यसको स्वामित्व नलिने स्थिति पो हुने हो कि भन्ने एउटा चाहिँ डरलाग्दो स्थिति उत्पन्न भएको थियो हैन। यस्तो कुरा के हुन्छ भने मैले तपाईँलाई यो सप्रसङ्ग किन अलिकति ल्याउन खोजेको भने राजनीति भनेको अहिलेका घटनाक्रमका लागि मात्रै होइन कि विश्वासको वातावरण भने चाहिँ के हुन्छ भन्नुलाई भने अथवा तपाईँले मतलब चाहिँ पब्लिकका अगाडि तपाईँले गर्ने राजनीति, तपाईँले बोल्ने कुरा, तपाईँलाई अहिले मैले बोलिरहेको कुरा त मैले तपाईँसित मात्रै बोलिरहेको छैन नि, तपाईँसितै बोल्दा नि मेरो मुखबाट निस्किसकेपछि बोल्यो कि पोल्यो हुन्छ। दोस्रो कुरा म पछिको अर्को मान्छेले सुन्ने बाहेक त त्योभन्दा धेरैले सुनेर मतलब चाहिँ लिखित र लिपिबद्ध भएका कुराहरूमा फरक खालको स्थिति उत्पन्न भइसकेपछि वास्तवमा अलिकति मतलब चाहिँ मोरल ग्राउन्ड भएका मान्छेहरूका लागि त्यो एउटा अप्ठ्यारो स्थिति हो। त्यसो हुँदा उहाँले मतलब चाहिँ त्यो मलाई लाग्छ उहाँको जब डिफ्रेन्सेस भयो र उहाँहरू शेरबहादुर देवाको पक्षमा भोट हाल्ने निष्कर्षमा माधव नेपाल पुग्नुभयो र केही मान्छेलाई उहाँले परिचालित गर्नुभयो सांसदहरू। त्यो गरिसकेपछि यतातिर सहमति गर्ने, अर्कोतिर गएर विपक्षी दलको मतलब चाहिँ नेतालाई भोट हाल्ने, यो त कुनै मतलब चाहिँ सङ्गत मिलेका काम त थिएन। सङ्गत नमिलेका अरू अगाडि पनि भए, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षीलाई अनुपस्थित भएर अनि विपक्षीलाई मतलब चाहिँ हस्ताक्षर लिएर राष्ट्रपति कहाँ जाने, मुद्दा लिएर जाने, तमाम असङ्गति छँदै थिए। तर वार्ता भएर छलफल भएर एउटा टुङ्गोमा ल पुग्यो, अब हामी अब यही मतलब चाहिँ 10 मुद्दा अनुसार अगाडि बढ्छौँ भनेर सहमति गरिसकेपछि त्यसको मसी सुक्न नपाउँदै बोली फेरिन थालेपछि मलाई लाग्छ उहाँलाई अप्ठ्यारो पर्यो। डाक्टर भीम रावलले जुन निर्णय लिनुभयो यसले नेकपा एमाले भित्र एकताको जोडबोल गरेको हो। त्यसो भए अहिले अब जुन उहाँले फिर्ता लिइसकेपछि हिजो एक किसिमले उहाँले राजीनामा दिएसँग एउटा प्रेसर क्रिएट गर्ने र अहिले फिर्ता लिएर फेरि त्यो बाटोलाई चाहिँ सहज ढङ्गबाट अगाडि बढाउने किसिमको जुन उहाँको मनस्थिति देखियो, या एक किसिमको जनता र नेताहरूको मलाई चाहिँ प्रेसर आयो उहाँहरूले चाहिँ अहिले फिर्ता लिइदिनु पर्यो भन्ने कुरा उहाँले अहिले व्यक्त गरिरहनु भएको छ। यसले हेर्दाखेरि एउटा कार्यदलको संयोजकको हैसियतले उहाँले जुन जिम्मेवारी लिनुभयो, एउटा कार्यदलले तयार पारेको मस्यौदा एक किसिमको दस्तावेज या 10 बुँदे सहमति पत्र, जसलाई तपाईँले पत्रै भनिरहनु भएको छ 10 बुँदाको, त्यो हेर्दाखेरि अब के एकताको ढोका अगाडि बढ्ने सम्भावना हो? स्वाभाविक हो। स्वाभाविक रूपमा मैले तपाईँलाई त्यही भने नि त अब राहुलजीले अहिले मतलब अस्ति त्यही कारण देखाएर मैले राजीनामा दिएँ भन्नुभएको छ होइन। म चाहिँ अप्ठ्यारोमा परेँ, मैले यस्तो गर्नु हुँदैन भनेर उहाँले पब्लिकली बोलेको कुरा छ। अब राहुलजीले फिर्ता लिनुको कारण के हो भन्दा सकारात्मक दिशातर्फ जाने भएर नै उहाँले फिर्ता लिनुभयो भन्ने हाम्रो बुझाइ हो। मैले उहाँसित प्रत्यक्ष कुराकानी नगरेको हिसाबले म तपाईँलाई अब ठ्याक्कै के हो त उहाँले नै बताउनु पर्यो त्यो विषय। तर घटनाक्रमले के देखाउँछ भन्दाखेरि उहाँ राजीनामा दिने अवस्थामा किन पुग्नुभयो र राजीनामा अहिले आज फिर्ता लिने अवस्थामा कसरी पुग्नुभयो भन्दा उहाँले भनेका कुरालाई तपाईँले विश्लेषण गर्नुभयो भने निष्कर्ष त्यही निस्किन्छ। निष्कर्ष के निस्किन्छ भन्दा अब मतलब चाहिँ सकारात्मक हिसाबले 10 बुँदालाई कार्यान्वयनमा लिएर जाने कुरामा उहाँले आफ्नो टिमलाई प्रतिबद्धता, आफ्नो टिम लगायत आफूले नेता मानेको व्यक्तिलाई प्रतिबद्धता जनाउनु भयो र यतापट्टि त अब स्वाभाविक रूपले त्यो समस्या थिएन किनभने 10 बुँदालाई स्वामित्व ग्रहण गरिसकेको नजिकबाट नेकपा एमाले भित्र प्रधानमन्त्री को रूपमा रहँदा पनि र अहिले पार्टी अध्यक्ष पनि एउटा विश्वासिलो पात्रको रूपमा तपाईँ जहिले पनि नजिक रहनुभयो राजन भट्टराईजी। मलाई टु बी अनेस्ट जनताले पब्लिकली र खास गरी तपाईँको नेता कार्यकर्ताले बुझ्ने गरेर र अझ क्लियर होस्, यो एकता भाड्ने नेकपा एमाले भित्र यो आजको बिउ रोप्ने र एकता हुन नदिने र एकता गर्न नचाहने चाहिँ हो चाहिँ को?
को चाहिँ रहेछ यसको यो जड चाहिँ को हो के हो को मान्छेले गर्दा आज नेकपा एमाले फुट्या जस्तो पनि देखिन्छ फुट्न पनि नचाहने जुट्न पनि नचाहने अब तपाईहरुले अस्तिसम्म त डाक्टर भीम रावलकै कारण हो कि उहाँहरु जस्तै उशृङ्खल या भनौं अलिकति उग्रै भएर हो कि भन्ने गर्नुभएको थियो टु बी अनेस्ट कसका कारणले हो टु बी अनेस्टली तपाईलाई भन्छु परिस्थिति के हुन्छ भने व्यक्ति व्यक्तिको मिलेर म त समूह भन्छ दलको पनि त्यही हो तपाईँ विचारका आधारमा तपाईको कार्यक्रमका आधारमा तपाई चाहिँ त्यो कुरा मिलेर नै एक ठाउँमा आएका हौं नत्र मतलब चाहिँ सुदूरपश्चिमको भीम रावल र म एउटै पार्टीमा हुनुपर्ने कुनै कारण थिएन म यहाँ मतलब चाहिँ काठमाडौँमा हुर्के बढेको उहाँ आसाममा हुर्के बढेको मान्छे हामी एक ठाउँमा किन भयौं वा अर्को कोही माधव नेपाल र केपी ओली नि किन रौतहट र झापामा जन्मिएका हैन त्यो उनीहरुलाई विचार र कार्यक्रमका आधारमा एक ठाउँमा आउने एउटा स्थिति बन्यो लामो सहकार्य पनि भयो तर व्यक्तिका विचार र राजनीतिक मतलब चाहिँ आस्थाका आधारमा विश्वासका आधारमा बनेको त्यो एउटा संगठनमा व्यक्तिगत धारणाहरू फरक फरक हुने कुरा अन्यथा हुँदैन त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन कहीँ पनि संसारभर राजनीतिलाई तपाईले हेर्नुभयो भने हाम्रो मात्रै होइन एकदलीय भनेका व्यवस्थाहरूमा पनि फरक फरक मतहरू फरक फरक बेलामा प्रकट भएका छन् अब त्यसको कतिसम्म सहिष्णु हुने कति असहिष्णु भएर मतलब चाहिँ त्यसलाई पुरै निमिट्यान्न पार्ने त्यो फरक देशको फरक अनुभव छ हाम्रो सन्दर्भमा हामी फरक मतलाई स्वीकारेर फरक मत पार्टीभित्र मात्रै होइन समाजमा पनि जब हामी फरक फरक मतलब चाहिँ ब्याकग्राउन्डबाट आएका छौं हाम्रो आर्थिक पृष्ठभूमि फरक छ सामाजिक बनोट फरक छ कर्णालीको बनोट र काठमाडौँको बनोट त फरक छ नि चेतना स्तर हामी जब सराउन्डिङ मार्क्सिस्ट भएर तपाईँ बुझ्नुहुन्छ मार्क्सवादको मतलब चाहिँ विद्यार्थीको नाताले भन्नुहुन्छ भने सराउन्डिङ इन्भाइरोमेन्टले मान्छेको चेतनाको निर्धारण गर्छ यही हैन त हामीले बुझेको हैन त त्यो चाहिँ वैज्ञानिक सम्मत विश्लेषण निष्कर्ष हो भन्ने हो भने सराउन्डिङ इन्भाइरोमेन्ट फरक भइसकेपछि फरक फरक ठाउँबाट आएका मान्छे फरक फरक मतलब चाहिँ अवधारणा हुन सक्छ वर्गीय हिसाबले चिन्तनका हिसाबले दार्शनिक हिसाबले विचारधाराका हिसाबले एक ठाउँ हुँदा हुँदै पनि बुझाइमा पर्सेप्सनमा हैन पर्सिभ गर्ने कुरामा फरक स्थिति बन्न सक्छ त्यो फरक बन्ने स्थितिलाई कसरी म्यानेज गर्ने भन्ने कुरा नै तपाईले बनाउने विधान हो तपाईले बनाउने प्रणाली हो र त्यो प्रणालीमा हिँडाउन खोज्ने हो अब केपी ओली र मतलब चाहिँ मानौ प्रचण्डकै बीचमा फरक ब्याकग्राउन्डका मान्छे एक ठाउँमा आए नेकपा बन्यो अब चल्ने चाहिँ कसरी हो त भनेर बनाएको एउटा मतलब चाहिँ सिस्टम भित्र चल्न खोज्दाखेरि तपाईका विषय म्यानेज भएर जान्छ व्यवस्थापन गरेर जान सकिन्छ तर तपाई त्यो इस्टाब्लिश जुन मतलब चाहिँ स्ट्यान्डर्ड तपाईले बनाउनु भएको छ चाहे त्यसलाई पार्टी विधान भन्नुहोस् चाहे पार्टी पद्धति भन्नुहोस् चाहे तपाईले परम्परागत रूपमा चलाउँदै आएको प्रक्रिया भन्नुहोस् ती कुरामा तपाई जब डिरेल गर्न सुरु गर्नुहुन्छ त्यो डिरेल भइसकेपछि अनि स्वाभाविक रूपले त्यहाँ कन्फ्लिक्ट उत्पन्न हुन्छ र त्यो कन्फ्लिक्टले अब लाँदा लाँदा कहाँ लग्यो अहिले नेकपालाई कहाँ पुर्याइदियो हैन दुईटा मतलब चाहिँ फुराएर हुँदा हुँदा नेकपा एमाले भित्र पनि माधव नेपाल र केपी ओली भनेको विगत 45 वर्षदेखि सहकार्य गरेका मान्छे हैन 45-48 वर्षै भयो 38 सालमा भेट भएको भन्ने छ उहाँहरुको 47-48 वर्षदेखि सहकार्य गरेका मान्छेहरुको बीचमा पनि दरार पैदा भयो त्यसो हुँदा यो फन्डामेन्टल कुरा राजनीतिक दल होस् या तपाईले एउटा विचारधारामा हिसाबले अगाडि बढ्न खोजेको उसका लागि हामीले जे सिस्टम प्रणाली डेभलप गरेका छौं त्यसभित्र चल्न सक्नुपर्छ अहिले हाम्रो भनाइ के हो प्रधानमन्त्री ज्यूको नजिक रहेर तपाईले भन्नुभयो स्वाभाविक हो म प्रधानमन्त्रीसित नजिक रहेर काम गरिरहेको हिजोको प्रधानमन्त्री आज पार्टी अध्यक्ष हिजो पनि पार्टी अध्यक्ष उहाँको उसमा के हो त भन्दा ठीक छ हाम्रो बिचमा डिफरेन्सिएट हुन सक्छ हिजो पनि भएको हो महाधिवेशनमा डिफरेन्सिएट भएर फरक फरक मतलब चाहिँ जितेका हौं महाधिवेशनबाट फरक मत भएर एउटै मत नभएर फरक ठाउँबाट निर्वाचित भएका हाम्राहरुका बीचमा म्यानेज केले गरे हो त भन्दा महाधिवेशनको फैसलालाई मानेर जान्छु भनेपछि म्यानेज भए हो नि केपी ओलीले जित्यो मैले स्वीकार्नु पर्यो त्यहाँ त नस्वीकार भए त त्यही बेला नमिल्ने थियो 65 सालमा हाम्रो महाधिवेशन भएको थियो झलनाथ खनाल र केपी ओलीका बीचमा प्रतिस्पर्धा भयो झलनाथ खनालले जित्नुभयो केपी ओलीले आफ्नो थोरै रिजर्भेसनका बावजुद महाधिवेशनको म्यान्डेट मान्नुभयो 5 वर्ष झलनाथले चलाएर लानुभयो 5.5 वर्ष झलनाथले 5 वर्ष 4.5 वर्ष चलाउने स्थितिमा त थुप्रै विषयमा केपी ओलीका असहमत थिए नि तर फन्डामेन्टल कुरा चाहिँ केमा चाहिँ केपी ओलीले डिफर गरेनन् उ बेलामा भनेर भन्दा कि यो विधान महाधिवेशन त्यसले गरेको फैसला मान्छु भनेर हामीले सबैले स्वीकारेका कुरालाई अब यो बिचा आएर मैले तलमाथि गर्नु हुँदैन मेरो चाहिँ फरक उ भयो भने पनि भन्ने कुरा रहे फरक मन त थुप्रै देखिया थिए नि त्यतिखेर पनि अहिले पनि के हो त भन्दा माधव नेपालले जब प्रतिस्पर्धा गरेर पराजित भइसकेपछि नवौं महाधिवेशनमा 2071 साल तपाईको के असारमा भएको हाम्रो यही भिरगुटीमा नभएको त्यहाँ आफू पराजयलाई स्वीकारिसकेपछि त्यो स्वीकारोक्तिलाई अर्को महाधिवेशनसम्मको प्लेटफर्मसम्म स्वीकार्नु पर्थ्यो सबभन्दा समस्या हाम्रो उत्पन्न कहाँ भयो त भन्दा सिस्टममा हाम्रो समस्या त्यहाँ उत्पन्न भयो
भने महाधिवेशनको नतिजालाई आत्मसात नगर्नु नै यो समस्या हो कि नेकपा बनिसकेपछिको जुन चाहिँ खेलोमेलो भयो, ग्रुपिजम भयो, जहाँ आलो पालोसँगै गुटगत रूपमा चाहिँ पेलिन थालेको र त्यसपछि एउटा एक किसिमको कित्ता विभाजन हुँदाखेरि त्यो देखिएको छाया अहिले नेकपा एमाले भित्र पनि त्यसको असर परेको? नेकपा एमालेको महाधिवेशन स्वीकार्ने कुरामा त समस्या भएन त्यतिखेर। माधव नेपालले म पराजय भएँ भनेर स्वीकार्नु भयो, पार्टी अध्यक्ष त केपी ओली बन्नुभयो, त्यसपछि नेकपा एमाले चल्दै आयो नि। 71 देखि 75 तपाईँको चाहिँ जेठ 2 गतेसम्म त चल्यो, उहाँले स्वीकार्नु भयो। भने 3-4 वर्ष स्वीकारेपछि मान्नु भएन भन्न मिलेन। तर उहाँ के हेरिरहनु भएको रहेछ भन्दा उपयुक्त समय महाधिवेशनभन्दा अगाडि नै मतलब चाहिँ मेरा लागि अनुकूल आउँछ भने यो केपी ओलीलाई म चाहिँ मतलब पदस्थ कि अपदस्थ गर्न चाहिँ लाग्नुपर्छ भन्ने त उहाँको रहेछ भन्ने कुरा केबाट भयो त भन्दा नेकपा बनेपछि जब मतलब चाहिँ प्रचण्ड सहितको नेकपा बन्यो, त्यो नेकपा बनेपछि त्यहाँ एउटा स्पेस हिजोभन्दा फराकिलो उहाँले देख्नुभयो र अनि त्यसपछि मतलब चाहिँ प्रचण्ड सहितको मिलेर एउटा समूहगत गतिविधि अगाडि बढाइयो भने केपी ओलीलाई मतलब चाहिँ प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि हटाउन सकिन्छ र प्रधानमन्त्री प्रचण्ड बन्ने मतलब अध्यक्ष माधव नेपाल बन्ने गरी उहाँहरू अगाडि बढ्नुभयो हो। यो नै मतलब चाहिँ समस्याको जड हो। त्यसो गरिनु हुँदैन थियो। उहाँहरूलाई त्यो मन ठिक छ, केपी ओलीलाई अध्यक्ष राखिरहनु उहाँहरूलाई मन थिएन भने उहाँहरूले गर्नु के पर्थ्यो भन्दा महाधिवेशन आयोजना गर्नु पर्थ्यो। उहाँहरूले त प्रस्तावै राख्नु भयो नि त, दुई मध्ये एउटा चाहिँ अब छोड्नुस् है तपाईहरु, या अध्यक्ष बन्नुस् या प्रधानमन्त्री छोड्नुस् भनेर त उहाँहरूले 19 पृष्ठ लामो त हामीले हेर्यौं। भन्दा चाहिँ कहाँबाट भन्नुभयो त उहाँहरूले भनेर भन्दा बाहिर बाटोबाट भन्नुभयो। महाधिवेशनको प्लेटफर्म महाधिवेशनको मिति तोकिसकेका छ। हामीले त 76-75 मा पार्टी एकीकरण भयो, 76 को माघमा हामीले 77 को चैत 25 गतेदेखि 30 गते 31 गतेसम्म महाधिवेशन गर्ने भनेर त सर्वसम्मत निर्णय हो नि त हाम्रो राष्ट्रिय सभागृहमा भएको नेकपाको केन्द्रीय कमिटीको। 2 वर्षभित्र भनौँ न, होइन 2 वर्षभित्र भने पनि हामीले मिति नै तोक्यौँ। 2 वर्षभित्र भने त पहिला चाहिँ भेगमा अब 2 वर्ष भन्ने थियो, तर के अरे माघको मतलब चाहिँ केन्द्रीय कमिटीको बैठक जुन माघ 14 देखि 19 गतेसम्म भएको थियो, जसको अध्यक्षता केपी ओलीले कम प्रचण्डले बढी गर्नुभएको थियो। त्यो बैठकको जब उहाँ कार्यकारी जिम्मा उहाँले पाइसकेपछि त्यो बैठकले सर्वसम्मत निर्णय के हो त भन्दा चैत 25 देखि 31 गतेसम्म 77 चैत 25 देखि 31 गतेसम्म महाधिवेशन गर्ने। स्वाभाविक छ केपी ओली मन नपर्न सकिन्छ, उसलाई हटाउँ भन्ने लाग्न सक्छ, त्यो महाधिवेशन पर्खिनु पर्थ्यो। महाधिवेशन पर्खिनुस्, म छोड्छु पनि भने केपी ओलीले, म प्रतिस्पर्धा गर्दिनँ पनि भने। बीचमा भएका कयौं क्रियाकलापलाई त उहाँहरूले औल्याउँदै हिँड्नुभयो नि त। प्रधानमन्त्रीका गलत क्रियाकलाप, हामीले चुनावमा बोलेका बाचा बन्धन या एक किसिमको म्यानिफेस्टो अन्तर्गत हामी चाहिँ जनताको बीचमा गरेका प्रतिबद्धता भन्दा बाहिर जानु, आफू निकटकालाई मात्र नियुक्ति गर्नु या आफ्ना मान्छेलाई मात्र मन्त्री बनाउनु, एक किसिमका रुस, एक किसिमको चाहिँ तुस, एक किसिमको चाहिँ असन्तुष्टिका बीचबाट प्रधानमन्त्री केपी शर्मा ओली एकल काटे ढङ्ग या एकलौटी ढङ्गबाट अगाडि बढ्दा पनि नेकपा भित्र त्यो विवाद र जब अदालतको फैसला फागुन 23 पछि बनेको पूर्ववत रूपमा नेकपा एमाले र माओवादी केन्द्र बिउतिसकेपछि हामी एकता भन्दा पनि बढी नै पेलेर जाने मनस्थितिमा पुग्यौं कि त्यसको परिणाम पनि आज नेकपा एमाले विभाजनतिर हिँडेको हो कि? तपाईलाई म फेरि पनि भन्छु, यो मामलामा तपाई र मेरो फरक हुन सक्छ। प्लिज तपाईले मतलब चाहिँ त्यसरी बुझ्न सक्नुहुन्छ वा प्रचण्ड माधव नेपालले त्यसरी बुझ्न सक्नुहुन्छ, केपी ओली वा हामीले अर्को ढंगले बुझ्न सक्छौं। तर त्यसको निकास, उपयुक्त निकास के हो? तपाई त्यसलाई प्रणालीबाट सिस्टमबाट खोज्ने कि तपाईले त्यसलाई अर्को ठाउँबाट खोज्ने? गलत्याउने भन्ने। तपाईले जब सिस्टमबाट खोज्नुभयो भने त्यसले सहज हुन्छ र सिस्टम बलियो हुँदै जान्छ। अहिले हाम्रो त्यही भाव हो नि त। हामी के हो त भन्दा सिस्टमबाट त्यसलाई गराएर जाउँ। यो बीचको चलखेल र बीचको म यो अहिले संसद विघटनको कुरा तपाईले मलाई सोध्नु होला, त्यो प्रसङ्गमा पनि म तपाईलाई यही कुरा भन्नेवाला छु। हामीले के हो त भन्दा सिस्टम कार्यकर्ता हो नेकपाको अथवा कम्युनिस्ट पार्टीको सबैभन्दा अन्तिम फोरम, फैसला गर्ने फोरम के? महाधिवेशन। महाधिवेशनको फेरि हाम्रो त निर्वाचित अध्यक्ष हो। हाम्रो त्यो चाहिँ मतलब महाधिवेशनले केन्द्रीय कमिटी निर्वाचित गर्ने अनि केन्द्रीय कमिटीले अध्यक्ष छान्ने प्रणाली होइन हाम्रो, वा महासचिव छान्ने प्रणाली होइन हाम्रो। हाम्रो त महाधिवेशनमा आएका कार्यकर्ताले डाइरेक्ट भोट हालेर अध्यक्ष चुनेको, ऊ महाधिवेशन एउटा महाधिवेशनबाट अर्को महाधिवेशनप्रति उत्तरदायी हो। त्यो अध्यक्षलाई तपाईले बीच बाटोबाटै मतलब चाहिँ अर्कोतिर लान्छु भनेर बाटो खोज्नुभयो भने त्यसले दुर्घटना नि। भने यो बीचमा मलाई बुझ्ने गरेर आम कार्यकर्ता र नेपाली जनताले, जस्तो म विगतमा फर्किन चाहन्न, हिजो के भयो कसरी हिँड्यौं हामी त्यो एउटा परिस्थिति भयो, तर फागुन 23 2077 फागुन 23 मा जब अदालतले
पूर्ववत रूपमा नेकपा एमाले बिउतिसकेपछि हामी फागुन 28 नगइदिएको भए या फागुन 25, 26 या 27 गते भित्रै पूर्ववत रूपमा नेकपा एमालेका कयौं विभागहरू गठनहरू भएका छन्, कमिटीहरू छन्, थाई कमिटी, पोलिट ब्युरो या केन्द्रीय कमिटी, यो बैठक राख्नुपर्ने थियो कि थिएन? त्यहाँनिर प्रधानमन्त्री चुक्नु भयो कि भएन? अध्यक्ष यस्तो हो, तपाईँलाई म दुईटा कुरा भन्छु। फागुन 23 गते अदालतले दुईटा पार्टी बनाइदिया होइन। हामी एउटा पहिला क्लियर हौँ। अदालतले के मात्रै भनेको भने नेकपा भन्ने नाम जुद्यो। दल सम्बन्धी कानुनले के भन्छ भन्दा एउटै नामका दुईटा पार्टी रहन सक्दैनन् भनेर भनेको छ। नेकपा भन्ने नाम चाहिँ ऋषि कटेलको पार्टीको नाम अलरेडी रहेछ। त्यसो भएको हुनाले तिमीहरूले नयाँ नाम लिएर आऊ 15 दिनभित्र। दुईटै हिजोका अब त्यो कसलाई भन्नु पर्यो त भन्दाखेरि हिजो पूर्ववत अवस्थामा एकीकरण गर्ने पार्टीलाई भन्नु पर्यो नि। त्यो नेकपा एमालेलाई र नेकपा माओवादीलाई भन्यो उसले। तर दुईटा पार्टी मिलेर 15 दिनभित्र नयाँ नाम लिएर हामी एकै छौँ है भनेर नगएपछि दुईटा बन्या हो। त्यसो भएको हुनाले यसमा पहिला हामीले अदालतले फुटाइदियो भन्ने एक खालको न्यारेटिभ जुन क्रिएट भएको छ त्यो होइन। अदालतले त नयाँ नाम ल्याऊ मात्रै भन्या हो, तर हामी लान नसकेपछि अनि त्यसपछि हामी फुटेका हौँ। त्यो एउटा पक्ष ख्याल गर्नुपर्छ। दोस्रो कुरा म तपाईँलाई के भन्छु भने 28 गतेको बैठक किन बस्यो भनेर भन्दाखेरि नेकपाबाट एमाले हुँदै अगाडि जाने क्रममा हिजो जेठ 2 गते वा जेठ 3 गते बिहानसम्म रहेका नेकपा एमालेका मान्छे मात्रै थिएनन् नेकपाबाट एमाले बन्दा फागुन 23 पछि। फागुन 23 पछि हिजो नेकपाको बन्दाखेरि जुन पृष्ठभूमि अरू पृष्ठभूमिबाट आएका साथीहरू थिए ती साथीहरूलाई समेटेर नेकपा एमाले अगाडि बढ्न पर्ने भयो। त्यसो हुँदा हामी 75 जेठ 2 जस्ताको तस्तै वा जेठ 3 बिहान जस्ता तस्तै फर्किन सक्ने अवस्था भएन। त्यो तपाईँले बुझिहाल्नुभयो। अर्थात् माओवादी पृष्ठभूमिका पनि सिनियर नेताहरू 23 जना हामीले मतलब चाहिँ त्यहाँ सहभागी गराएर अगाडि जानुपर्ने भयो। उहाँहरूलाई चाहिँ सडकमा छोडिदिएर अनि ल हामी त एमाले भयौँ हिँड्यौँ अब हामी पुराना जे गरे भनेर हिँड्न सक्ने त्यो इमोरल एक किसिमले भन्नु चाहिँ अनैतिक काम उहाँहरूले पनि त त्यस्तो भन्नुभएको छ र भट्टराईज्यू? उहाँहरूले पनि भन्नुभएको छ जेठ 2 मा जाउँ हामी एमाले हो, उहाँहरूलाई सम्मानजनक रूपले चाहिँ भित्र्याउँ बरु भन्ने प्रस्ताव उहाँहरूले राख्दा त्यो कुरामा क्लियर छौँ भने 28 गतेको बारेमा विवाद गर्नुपर्ने अरू के कारण छ र? 28 गतेको बारेमा जब तपाईँ त्यो 23 जनालाई समेट्ने कुरामा उहाँहरू सहमति भइदिइसकेपछि त उहाँहरूलाई त हटा छैन 28 गतेको बैठक। तपाईँहरूको बैठक गुटको बैठक हो भन्नु होइन, त्यो बैठकले उहाँहरूका विरुद्धमा कुनै निर्णय गरेका थियो भने पो त्यसलाई मतलब चाहिँ बाहिर एउटा भन्ने अर्को भन्ने कुरा हुन्छ। त्यो बैठकले माधव नेपाललाई वरिष्ठ नेतै मानेको छ, त्यो बैठकले झलनाथलाई वरिष्ठ नेतै मानेको छ, त्यो बैठकले तपाईँका चाहिँ अरू सबै नेताहरूलाई मतलब चाहिँ यथास्थानमा स्थायी कमिटीदेखि लिएर यथास्थानमा राखेको छ भने त्यो बैठकले राखिरहेको कुरालाई स्वीकार जब उहाँहरू त्यही 23 जना त्यो बैठक किन गरियो त्यो मिटिङ भन्दा त्यो 23 जनालाई सडकमा छोडिरहन नमिल्ने भएर केन्द्रीय कमिटीमा ल्याउनु पर्यो। केन्द्रीय कमिटी स्थायी कमिटीमै ल्याउनु पर्यो। त्यो ल्याउनका लागि हामीले विधानसम्मत हिसाबले चल्नु पर्यो। किनभने भोलि निर्वाचन आयोगले क्वेसन उठाउला, अदालतको विषय बन्दो रहेछ, हामीले मुद्दा मामला होला। त्यसमा त्यसलाई विधानसम्मत हिसाबले व्याख्या गरेर कानुनसम्मत हिसाबले अप्ठ्यारो नपर्ने गरी निर्णय गरेर अगाडि जाने क्रममा त्यो निर्णय गरियो। त्यो निर्णय भइसकेपछि उहाँहरू पनि नहटेपछि उहाँहरू आफू बहुमत हुँदा के गर्नुभयो? नेकपामा हुँदा केपी ओलीलाई साधारण सदस्यबाट पनि हटाउनु भयो, सुभाष नेमाङलाई हटाउनु भयो, विष्णु पौडेललाई हटाउनु भयो। ती सारा हरकत त उहाँहरूले गर्नुभयो नि। तर नेकपा एमाले भइसकेपछि पनि हामीले त त्यसो गरेनौँ। माधव नेपाल हटाएनौँ, झलनाथ खनाल हटाएनौँ, होइन तपाईँले चाहिँ कोही भीमरावल हटाएनौँ पहिलो चरणमा। त्यसो त उहाँहरू सहज हिसाबले आएर मतलब चाहिँ पार्टीभित्र काम गरेर जाने वातावरण थियो, आफ्नो पद सम्हालेर उहाँहरू जान सक्नुहुन्थ्यो। तर उहाँहरू त्यो मनस्थितिमा हुनुहुन्न थियो। 23 गते उहाँहरू त्यो किन हुनु भएन भने 23 गतेसम्म आउँदा हाम्रो दरार यति फराकिलो भइसकेको थियो कि उहाँहरू प्रकारेण प्रचण्ड नेकपा माओवादी र पूर्व नेकपा माओवादी र यो विभाजित मतलब चाहिँ नेकपा एमाले एक ठाउँमा बनाएर नयाँ मतलब चाहिँ अभियानका साथ अगाडि जान्छौँ, केपी ओलीसित मिल्दैनौँ, यसलाई मतलब चाहिँ अब हामीले हरेक हिसाबले मतलब चाहिँ परास्त गर्ने हो भन्ने मनस्थितिमा पुगिसक्नु भएको थियो। अचानक अदालतको फैसला आइसकेपछि अब त्यही दिन पनि त तपाईँ थाहा छ नि त संसदीय दलमा उहाँहरू अविश्वासको के लगेर मतलब चाहिँ गरिरहेका बेलामा अदालतबाट फैसला आयो। संसद दलको नेता हटाएर तपाईँको नयाँ संसद दलको नेता प्रचण्डलाई बनाएर संसद सचिवालयमा दर्ता गर्न लागिरहँदा उता अदालतको फैसला आएको छ। उहाँहरू मतलब चाहिँ हुनुभएको। त्यसो भएको हुनाले उहाँहरूको मनस्थिति कहाँ पुगेको थियो अनि उहाँहरू त्यो मतलब चाहिँ बैठकमा आइहाल्ने स्थिति किन बनेन? त्यहाँबाट निस्किँदै भन्नुहोस् न। 23 गते फैसला भयो, 24 गते उहाँहरू प्रचण्डजीहरूसित मतलब चाहिँ प्रेसिडेन्टमा गएर मिटिङ गर्नुभयो अनि बाहिर निस्किँदा उहाँहरूले भन्नु अब हामी केपी ओलीलाई मतलब चाहिँ के अरे परास्त गर्नका लागि त्यहाँभित्र लड्नका लागि त्यहाँभित्र जाँदैछौँ र हामी अनि
25 गते प्रचण्डले आफैले बोल्नुभयो बुटवलमा गएर फागुन 25 गते कि माधवजीहरू त्यहाँभित्र जानुहुन्छ र उहाँहरूले सके त्यो एमालेलाई कब्जा गरेर यी मिलाउन आउने हो भनेर उहाँले खुलस्त बताउनु भएको छ। अनि त्यति कुरा त प्रष्टै छ त, योलाई मतलब चाहिँ किन भएन, यो भएन भन्ने राजनीतिक रूपले किन गरियो। मैले तपाईँलाई भने पूर्व माओवादी लगायत अरू साथीहरू पनि थियो, उनीहरूलाई एकोमोडेट गरेर जानुपर्ने थियो। उहाँहरू मतलब चाहिँ आउने मनस्थिति किन बनेन 28 गते भन्दा उहाँहरूको मनस्थिति नै आइहाल्ने खालको। यो सवालमा नि जस्तो भट्टराईज्यू अहिले पनि भन्यो भने घरको अभिभावक, घरको मुलीले आफ्ना सन्तति या आफूसँग भएको घरका अन्य सदस्यलाई पनि मिलाएर लग्ने सवालमा, त्यो जिम्मेवारीको सवालमा कुरा गर्यो भने अध्यक्ष अलिकति फ्लेक्सिबल भइदिएको भए, अलिकति फ्लेक्सिबिलिटी अझै देखाइदिएको भए, या आफू झुकेर पनि पार्टी एकतालाई चाहिँ एक बनाउने, माधव नेपाललाई पनि स्पेस दिने, अब झ्यालडोका बन्द गर्नुभयो तपाईँहरूले, त कारबाहीको डन्डा चलाउनु भयो रे, कैयौँ ठाउँहरूसम्म पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई स्पेसै नदिइसकेपछि यो बाध्यकारी अवस्थामा चाहिँ हामी समानान्तर कमिटी गठन गर्ने, पार्टीभित्रै एक किसिमको विद्रोह हाम्रो हो, हामी पार्टी चाहिँ अलग भएको छैनौँ, हामी अलग भाग्या छैनौँ, ओलीले पो हामीलाई पेलेको हो भन्ने तर्क चाहिँ उहाँहरूको कति सङ्गत हो, कति चाहिँ ओली चाहिँ त्यहाँनिर चुक्नुभयो। तथ्यले के भन्छ, तथ्यले के भन्छ भन्दा उहाँहरू बहुमतमा हुँदा पार्टीबाट निकाल्नुभयो हामीसित रहेका साथीहरूलाई। हामी मतलब चाहिँ पार्टीमा बहुमत एब्सोल्युट रहँदाखेरि पनि हामीले अहिलेसम्म उहाँहरूलाई बिचमा घटनाले मतलब चाहिँ एउटा स्थिति बनायो, अहिलेसम्म पनि उहाँहरू नेतै होला, आउनुहोस् सबै भयो भनेर भनिरहेका छौँ नि। तथ्यले तपाईँले भनेको मतलब चाहिँ उहाँहरूको व्याख्या र घटनाक्रमले 28 गते हामीले निकालेनौँ, उहाँहरूलाई 3 र 4 गते के अरे, अनि त्यसपछि पार्टी कार्यालयमा अध्यक्षले बोलाउनु भयो माधव नेपाललाई, जलपान होइन 4-5 जनालाई मतलब चाहिँ राखेर धुमाराईमा बैठक भयो नि त, माधव नेपाल सहित 4-5 जना आउनुभयो, 3 गते जस्तो लाग्छ मलाई, या 2 गते या 1 गते, चैत 1 गते या 2 गते। त्यसपछि 3 र 4 र 5 को उहाँहरूको भेला थियो, त्यो रोक्नुहोस्, पार्टीलाई एक बनाएर लिएर जाउँ, त्यस्तो भेला नगर्नुहोस्, त्यो गर्दाखेरि अब राम्रो हुँदैन। त्यसो हुँदा ल ठिक छ हामी मतलब चाहिँ सँगै जाउँ भनेर अध्यक्षले बोलाएर हो, माधव नेपालले बालटार आउँदिन भनेपछि धुमाराईको मतलब चाहिँ भेनुलाई कमन भेनुको रूपमा प्रयोग गरेर छलफल भएको हो। त्यसपछि उहाँहरूले 4 र 5 कन्टिन्यू गर्नुभयो। त्यसपछि उहाँहरू अब समानान्तर कमिटी बनाइन्छ भनेर डिक्लेयर गरेर अगाडि बढ्नुभयो। घटनाक्रम त यो तपाईँले अहिले भने जस्तो मतलब चाहिँ उसमा मात्रै त छैनन् नि। अनि त्यसपछि अब उहाँहरू समानान्तर कमिटी बनाउँदै जाने, अखिल बनाउने, महिला बनाउने, जिल्ला कमिटी बनाउने, यो खालको गतिविधिमा छुट्टै मतलब चाहिँ स्थायी कमिटी भनेर बैठक बस्ने, छुट्टै केन्द्रीय कमिटी भनेर हाम्रा यतिजना भनेर मतलब चाहिँ बस्न थाल्ने, अनि दलमा हामी यति छौँ भनेर त्यो सङ्ख्या पनि मतलब चाहिँ उनीहरूका बिचमा छलफल। अब यो गर्न थालिसकेपछि त्यसको पटाक्षेप कहाँ आएर भयो भनेर भन्दाखेरि तपाईँको चाहिँ निर्वाचनका क्रममा भयो होइन, तपाईँको राष्ट्रिय सभा निर्वाचन, त्यसपछि तपाईँको प्रधानमन्त्री इलेक्सन अथवा प्रधानमन्त्रीको विश्वासको मत, यस्ता कुराहरूमा उहाँहरूका भइसकेपछि नै अनि त्यसपछि उहाँहरूलाई कारबाहीको मतलब चाहिँ तहमा पुग्ने स्थिति बन्या हो। त्यसो हुँदा यसलाई तपाईँले यी सबै तथ्यलाई बिर्सिएर अर्कोतिर राखेर होइन एकैचोटि अध्यक्षले यो बाध्यकारी बनाउनमा तपाईँहरू पनि दोषी हो कि होइन? दोषी होला, झ्यालडोका तपाईँहरूले लगाइदिँदा पनि एक किसिमको परिस्थितिमा होइन। म के भन्छु भने सामान्य बिरालोलाई त हामीले घरभित्र कोठामा चुड्दा त उसले खोज्छ बाटो भने उहाँहरू त एउटा पृष्ठभूमि बोकेको होइन। घटनालाई हामीले स्वाभाविक हुन्छ, घटना एकपक्षीय रूपमा मात्रै घट्यो भन्दाखेरि त्यो द्वन्द्ववादी कुरो हुँदैन। घटनाका दुईटै पक्ष होला, तर जहिले पनि तपाईँले त्यो घटनालाई त तुलना गर्ने हो नि। तपाईँले त्यो तुलना गर्दाखेरि के कुराले मतलब चाहिँ बढी भूमिका खेलेको छ, कुन कुरा चाहिँ बढी निर्णायक हुनका लागि कामयाबी भएको छ, त्यो कुरा पो हेर्नु पर्यो त। अब त्यतिकै मतलब चाहिँ उयो हुन्छ नि, पहिला के भयो भन्नु होला भने हामीले बहुदल लिएर आयौँ, सांसदहरू भन्ने बित्तिकै अब कुन चाहिँ एउटा सांसदले सुत्केरीको मतलब चाहिँ त्यो फर्च्युन ट्याब्लेट चाहिँ खाइदिएछ, पैसा त्यसको बिल पेश गरिदिएछ। अब सबै सांसदहरू 205 जना सांसदहरू चाहिँ मतलब चाहिँ त्यस्तै हुन्छन् कि भन्ने भयो होइन, त्यस्तो बनाउन खोजियो नि त। पजेरो मतलब चाहिँ केही सङ्ख्याले लियो होला, 40-50 जनाले पजेरो लिए होला नि, सुविधा शेरबहादुरले नै त्यो सुविधा खोलिदिएका, शेरबहादुर त प्रधानमन्त्री हुँदा खोलिदिएको त्यो सुविधा लिए होला नि 40-50 जनाले, सबैले चुटान खाए होइन। यस्तो गर्नु हुँदैन। तपाईँ हामीले राजनीतिक उसमा पनि ठिक छ ल, कमी यहाँनिर ठोस रूपमा यहाँनिर यिनीहरूको यति भयो होला भनेर भन्नुभयो, तर तथ्य त तथ्य छ नि। तपाईँले जति मतलब अहिले मैले तपाईँ टेलिभिजनका अगाडि मैले यो होइन भने पनि तपाईँले तथ्यलाई चाहिँ उजागर गर्नुहुन्छ। तपाईँले मतलब चाहिँ उनीहरूको पर्सपेक्टिभबाट तपाईँले यसो भन्छन् नि भनेर भनिरहँदाखेरि त्यसमा पनि तथ्य कति हो त्यो कुरा त बाहिर आउँछ नि। त्यसो भए हुनाले म के भन्छु भने तथ्यमा आधारित भएर विश्लेषण गरौँ। त्यो विश्लेषण गर्दाखेरि हामी यहाँनिर चाहिँ यस्तो भयो भन्ने ठाउँ आउँछ भने त्यसलाई गरेर करेक्सन जाउँ भनेर त त्यही 10 मुद्दामा छ त। 10 मुद्दा त सहमति उहाँहरूले पठाएको प्रतिनिधिले पनि सही गर्नुभएको छ, 5 जना मात्र होइन उहाँहरूले 6 जनाले नै सही गर्नुभएको छ, यताको 5 जनाले सही गरिरहेको छ। त्यसलाई स्वामित्व लिउँ भनेर मतलब चाहिँ अहिले पनि हामी चाहिँ तयार छौँ भनेर भनेको छ त।
त्यसो हुँदा काम गर्दै जाने क्रममा भएका कुराहरूलाई समेत बसेर विश्लेषण गरेर के अरे समीक्षा गरेर त्यसका आधारमा हैन त्यो सम्म त भइसक्यो त्यो 10 बुँदा भइसकेको थियो सम्म त लाग्छ अदालतको एउटा परमादेश आयो त्यसपछि प्रधानमन्त्रीको रूपमा चाहिँ नयाँ प्रधानमन्त्रीले चाहिँ शपथ लिइसकेपछि तपाईको पार्टी अध्यक्ष निवर्तमान भइरहँदा उहाँ चाहिँ बालुवाटारबाट प्रस्थान गर्नुभयो बालकोट पुग्दा जुन अभिव्यक्ति उहाँले बारदलीमा पुगेर दिनुभयो त्यही नै आज अपमानजनक अशिष्ट एक किसिमको चाहिँ अपमानित र असभ्य किसिमको भाषा उहाँहरूलाई चाहिँ यो जुन लाल गद्दारको संज्ञा दिनुभयो यसले चाहिँ फेरि एकतामा चाहिँ भाँजो आयो कि एक किसिमको फेरि त्यसलाई चाहिँ कसरी बुझ्ने होला राजन भट्टराई कुरो के हुन्छ भने नि तपाईले त्यो भन्दा अगाडिका घटना चाहिँ सबै मतलब चाहिँ फेरि केही पनि नभनिकन त्यो एकैचोटी बारदलीमा पुगेर बोल्या मात्रै सम्झिनु भयो भने चाहिँ तपाईले भनेकै ठाउँ पुग्यो हैन 10 बुँदे पछि त त्यही नै थियो नि त तपाईहरुको 10 बुँदे भने नि त 10 बुँदे पछि हामीले के गर्यौं भनेर भन्दाखेरि 10 बुँदे त यस कारणले हो कि नेकपा एक छ भन्ने सन्देश दिउँ नेकपाको संसदीय दल पनि एक छ हिजो 23 जना सांसदहरूले जुन 146 पुर्याउनका लागि अदालतमा गएका थिए अदालतले त्यही 146 लाई आधार मानेर परमादेश दियो अदालतले त्यो 23 जब पार्टी एक भयौं हामी अब हामी मतलब चाहिँ एक भएर जाने हो त्यसो हुँदा हाम्रो दल एक छ भनेर सहमति गर्ने 27 गते बेलुका 28 गते बिहान स्थायी कमिटीको बैठक बसेर त्यो एक भएको सन्देश चाहिँ हामीले दियौं राजनीतिक रूपले र त्यो निर्णय चाहिँ मतलब भोलि अदालतमा फैसला हुनेका लागि पनि त्यसले कामयाबी हुन्छ नि भन्ने कुरा गर्दा उहाँहरूले मान्नु भएन उहाँहरू त्यसका लागि तयार हुनु भएन र भन्नुभयो माधव नेपालले के भने म अदालतलाई प्रभावित गर्ने काम गर्दिन भनेपछि त उहाँको नियत के देखियो त भन्दा यता सहमति गरे पनि एक त 27 गते बेलुका 10 बजे पुर्याउनु भयो उहाँले सही गराउन अनुमति दिने कुरो लास्ट आवर पुर्याउनु भयो त्यो भन्दा अगाडि चाहिँ म अदालतलाई प्रभावित मबाट बेइमान हुँदैन मबाट यो हुँदैन भनिरहनु भएको थियो हाम्रो बुझाइ के थियो भने ठीक छ म इमानदार हुन्छु त सबैले भन्न पाउँछन् भन्नु पर्यो हैन म इमानदार छु भनेर भन्नुपर्ने अवस्था पनि किन आएको हो त्यो आफ्नो ठाउँमा हुन्छ हैन त्यसपछि तर उहाँको त भित्री उसमा त उहाँ त त्यो अदालतले यसो गर्दैछ त्यसो त त्यसलाई प्रभावित हुन दिन्न म अर्थात् शेरबहादुरलाई प्रधानमन्त्री बनाउने परमादेश आउँदैछ त्यो परमादेश आउने भएको हुनाले त्यो परमादेशलाई असर पर्ने गरी चाहिँ सम्झौता भए पनि स्थायी कमिटीको संयुक्त बैठक बसेर निर्णय गराउने कुरामा म जान्न भने न अर्थ लागेको यो अहिले घटनाले त त्यही देखाउँछ परिणामले त त्यही देखाउँछ दोस्रो कुरा तपाईलाई भनौं आफ्नो पार्टी अब यहाँ एक भएर जान्छु भनेर पनि सोच्ने अनि वार्तामा मान्छे पनि पठाउने एक हुन्छु पनि भनिरहने अनि लगेर मतलब चाहिँ फ्लोर क्रस गराएर विभिन्न प्रलोभनमा पारेर सांसदहरूलाई अर्कोतिर भोट हाल्न पनि आफैले नेतृत्व गर्ने यो खालको मतलब चाहिँ जुन कुराहरू भइरहेको छ यसलाई के भनिन्छ राजनीतिक भाषामा हामीलाई नमिठो लाग्ने एउटा कुरा होला हैन फलानु त नभने भए नि हुन्थ्यो भन्ने मतलब चाहिँ अलिकति त्यो तपाईको त्यो बारदलीको अभिव्यक्ति नआएको भए सायद यो वार्ता फेरि अझ सकारात्मक हुन्थ्यो त्यस्तो पनि हुन्छ किनभने जो घटनाक्रमले जे जस्तो भए तापनि एउटा परिस्थितिमा आएपछि त हामी अब ब्याक हुनु बाहेक अरु अप्सन छैन भनेर त्यहाँनिर नबोल्देको भए हुन्थ्यो या आवेगमा नआइदिएको भए 27 गते बेलुका भएको सहमति कार्यान्वयनमा लानका लागि 28 गते स्थायी कमिटीको बैठक बोलाउनका लागि भीमरावलाई 28 गते बिहान बोलाएर अध्यक्षले भन्नु बिहान 28 गते 8 बजे बोलाएर भीमरावसित कुराकानी गरेर ल अहिले 11 बजे भयो नि बसौँ 10 बजे भयो नि स्थायी कमिटीको बैठक तर उहाँले बैठक सार्नु भन्नुभयो हैन त त्यसपछि उहाँहरू लगातार बैठकबाट मतलब चाहिँ बैठक बस्न नदिने उसमा लाग्नु हुँदा हुँदा अस्ति 3 गतेको बैठक समेत सारौँ भन्दै हुनुहुन्थ्यो उहाँहरू हैन 4 गतेको हामीले भयो नि बैठकमा त छिर्नुभयो हैन त्यो बैठक चाहिँ यसलाई रोकौँ भन्ने हो भनेपछि उहाँहरूको नियत के देखियो भनेर भन्दा बाहिर सहमति गरे पनि त्यसलाई ट्रु सेन्समा इमानदारीतापूर्वक कार्यान्वयन गरेर लाने कुरामा उहाँहरूको भूमिका सकारात्मक देखिएन परिणामले त्यही देखायो हो अब मलाई एउटा कुरा भन्नुस् है भट्टराईजी यो हामीले अहिलेसम्म जति संवाद गर्यौं यो हिजो नेकपा एमाले भित्र जे जति भयो त्यो जनताको बीचमा हामीले छर्लङ्ग पार्यौं है अब मलाई भन्नुस् किनभने हिजो माधव कुमार नेपाल र पार्टीको अध्यक्ष दुवै जनाको अभिव्यक्तिलाई एकचोटी सर हेरौं त्यसपछि के हुन्छ ओएलाई पनि जनताको बीचमा क्लियर गरौं खासगरी अब कारबाहीहरू चाहिँ सबै फुकुवा गर्ने सवालमा पनि पार्टी अध्यक्ष अलिकति फ्लेक्सिबल भएको जस्तो देखिन्छ तर उहाँहरूलाई एउटा तपाईहरुले के राख्नुभयो प्रस्ताव भने आफूले गरेका गल्तीहरू सच्चिनुस् तपाईहरु अब रियलाइजेसन गर्नुस् र फर्किनुस् एउटा पोइन्टमा त्यहाँ पुगिरहँदा वरिष्ठ नेता भक्तपुरमा पुगिरहँदा उहाँ के भन्नुहुन्छ भने अब यस्तै परिस्थिति हो भने अपमान सहेर चाहिँ त्यहाँ बस्न सकिन्न यो कम्युनिस्ट यति कुइयो कि अन्य पार्टी भन्दा पनि बढी नै गनाउन थाल्यो भन्ने उहाँको अभिव्यक्ति यो दुईटा अभिव्यक्तिसँगै अब नेकपा एमाले कुन दिशा र कसरी अगाडि बढ्छ भट्टराईज्यू
मेरो विचारमा उहाँहरू 10 मुद्दामा उहाँहरूको इमान्दारिता हो, त्यो सही गरेका कुराहरूप्रति मैले गराएको हुँ भन्ने माधव नेपालले चाहिँ त्यसको जिम्मेवारी लिने हो र 10 जना के अरे 5 जना सही गर्ने 6 जना सही गर्नेहरू त्यसमा इमान्दारितापूर्वक उभिने हो भने निकास दिनका लागि हिजोको केन्द्रीय कमिटीको हाम्रो कन्क्लुजनले त्यो बाटो खोलिदिएको छ। त्यो बाटोमा कहीँ कतै रोकावट छैन। त्यसभित्र अझ थप के हो भन्दाखेरि उहाँले मलाई त्यतिकै म कहाँ आउँछु, मलाई चाहिँ अध्यक्ष चाहिन्छ मतलब चाहिँ भनेर ल ठिक छ दोस्रो अध्यक्ष उहाँ बन्ने गरी पनि जान सकिन्छ भनेर अध्यक्षले बाटो खोलिदिनु भएको छ। ए भने यो तपाईहरुको 3 दिनसम्म चलेको केन्द्रीय कमिटीको बैठकमा त्यही लगभग टेन्टेटिभ यही कुरा भयो। यो कुरा विषय त उहाँहरुलाई ल्याउने विषयमा के भयो? विषय भएको चाहिँ यही कुरा हो। त्यो के हो भन्दा 10 मुद्दालाई केन्द्रीय कमिटीले स्वामित्व ग्रहण गर्ने, त्यसलाई कार्यान्वयन गरेर जाने, त्यो कार्यान्वयन गरेर जाँदाखेरि उहाँहरु आउनुपर्छ। भने यो कारबाही फुकुवा गर्ने, कारबाही फुकुवा गर्ने र अहिलेसम्म भएका सबै कारबाही दल भन्दा बाहिर गएर व्हिप भन्दा बाहिर गएर गर्नेहरूलाई समेत सुन्नुस्। अब त्यसमा हिजो चाहिँ त्यो दलहरुमा गएर स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोधे पनि हिजो अध्यक्षले अन्तिममा कन्क्लुजनमा के भन्नुभयो भने यदि उहाँहरू अब मिलेर जान्छौँ, विगतमा जे भयो भयो, अब त्यस्तो हुँदैन भन्नुहुन्छ भने त्यसमा छुट दिउँ भन्ने उहाँको प्रस्ताव रह्यो। त्यसलाई एकपटकलाई केन्द्रीय कमिटीले त्यसलाई स्वीकार्यो। केन्द्रीय कमिटीले के भइहाल्यो मतलब चाहिँ तपाईहरु अब त्यो हुन्छ भने, तर त्यो चाहिँ के भने बैठकमा आएर पार्टीलाई एकीकृत रूपमा अगाडि बढाएर लानु पर्यो। अब फेरि बाहिर बसेर अन्त भोट हाल्दै हिँड्ने अनि अरूका पक्षमा लाएर मतलब चाहिँ गठबन्धन विपक्षी गठबन्धनमा चाहिँ सामेल भइरहने अनि मतलब चाहिँ फेरि यता चाहिँ छु है भन्ने यो दोहोरो चरित्र चाहिँ हुन सक्दैन भन्ने कुरा हो पार्टीको। र पार्टी सञ्चालनको न्यूनतम कुरा तपाईले मैले सबैले बुझेको कुरा मतलब चाहिँ मान्ने हो भने यस्ता न्यूनतम कुरामा पनि नहुँदाखेरि तपाईँ पार्टी एकता रहनै सक्दैन। यो पार्टी एकता नहुनुको पछाडिको कारण तपाईले देखेको चाहिँ के हो त? के लाग्छ तपाईहरु घरि कारबाही घरि फुकुवा घरि कारबाही अब नगर्ने, ल अब त हामी फुकुवाई गर्छु भन्ने भन्नुभयो। ल यसलाई चाहिँ मानौ एक किसिमले फ्लेक्सिबलै हो, यसलाई मान्नै पर्छ। राजनीतिमा एक किसिमको उहाँले चाहिँ इमानदारिता देखाउनु होला या एक किसिमको यो त्याग नै होला। माधव कुमार नेपालहरु फर्किने सम्भावना चाहिँ देख्नुहुन्छ हुँदैन त? अब दुईटा मैले चाहिँ अब म माधव नेपालका पछिल्ला अभिव्यक्तिहरू चाहिँ सुन्दाखेरि मैले त्यस्तो मैले पाइरहेको छैन सकारात्मक हैन उहाँका अभिव्यक्ति। तर अब उहाँहरुसित नजिक रहेका मान्छेहरू र वार्तामा रहेका मान्छेहरू चाहिँ मतलब हैन मिल्छ, यसमा अलिकति तपाईहरु लचिलो भइदिनु पर्यो भने हुनाले र तपाईले अघि भन्नुभयो नि एउटा कुरो, पार्टी नेता अलिकति पार्टी अध्यक्ष अलि लचिलो हुनुपर्छ, अलि फराकिलो हुनुपर्छ, उसले अलिकति मतलब चाहिँ दुई पाइला बढी हिँडेर पनि अगाडि सरेर पनि मतलब चाहिँ सहमतिको बाटो खोलिदिनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर उहाँहरूले गरेका गल्ती मतलब चाहिँ सहज क्षम्य खालका त छैनन्। यसलाई हेर्नुहोस् नेपालको राष्ट्रिय राजनीतिमा दूरगामी असर पार्ने निर्णयहरू भएका छन्। यो कारणले, यो अहिलेको उथलपुथलको कारणले हामीले ल्याएको यति राम्रो संविधान, यो संविधान अस्तिको फैसलापछि विवादमा तानियो। अब यो तपाईले चाहेर पनि मैले चाहेर नचाहेर नजिर बस्यो नि इतिहासमा र संविधानलाई पुवाल पार्ने काम हामीले जब 76 को उपधारा 5 को जुन अपव्याख्या गरेका छौं, अहिले त मजा आएको छ किनभने केपी ओलीलाई अपदस्थ गरियो। त्यो जब अरूलाई ठोकिन थाल्छ नि अनि त्यसपछि मतलब चाहिँ सबैले त्यसो हुँदा यो त्यो राखेर त्यही उपधाराको अब संशोधन बिना हामी निरन्तरता गरेर यो संविधान यो व्यवस्थालाई स्थायित्व दिन्छौँ भन्ने कल्पना नगरे हुन्छ। त्यसो हुँदा हामी यो अप्ठ्यारो अवस्थामा त पुगिसकेका छौँ। त्यसो हुँदा भोलि कांग्रेसका लागि पनि, माओवादीकै लागि पनि, माओवादी केन्द्रका लागि पनि, अरू पार्टीहरूका लागि पनि, यहाँ मात्र होइन अब यसको त प्रदेशमा देख्न थाल्नुहुन्छ तपाईँ यसको चाहिँ मतलब नकारात्मक प्रभाव होइन सबैतिर। त्यस हुनाले यस्तो प्रवृत्तिलाई अहिले तुष्टि मेट्नलाई गरियो रे भनेर दीर्घकालीन रूपमा राजनीति गर्ने मान्छेले, मुलुकप्रति चिन्ता राख्ने मान्छेले, नागरिकप्रति चिन्ता राख्ने मान्छेले सोच्नु हुँदैन भन्ने लाग्छ मलाई। तपाईलाई के लाग्छ? अर्को कुरा एउटा कुरा खास गरी यो गठबन्धनमा जसरी माधव कुमार नेपाल पक्षधर अहिले पनि सामेल देखिन्छ, भलै अब उहाँहरू त सरकारमा पनि जाने कुराहरू बाहिर हामी विभिन्न माध्यममा सुनिरहेका छौँ, केही सूचनाहरू हामी कहाँ पनि पुगिरहेको हुन्छ। यस्तो परिस्थितिमा उहाँहरू सरकारमा यदि गइहाल्नु भयो भने पार्टी एकता के हुन्छ? पार्टी एकता कसरी रहन्छ भने तपाईहरुले एउटा पार्टी, त्यही भएर त यहाँ चाहिँ समस्या तपाईले अहिले मतलब चाहिँ उहाँहरूलाई एकता चाहिँ किन यस्तो भयो भन्नुहुन्छ। 28 गते पछि घटेका घटनाका कारणले पनि उहाँहरू कारबाही योग्य हुनुहुन्छ। उहाँहरूले 28 गते ल अदालतको फैसला आइसकेपछि पनि उहाँहरू करेक्सन हुन चाहेको थियो भने त्यो शेरबहादुर गएर भोट हाल्नुहुन्छ विश्वासको मतमा? पार्टी एकीकरण गर्छु, 10 मुद्दामा सहमति गर्छु भन्ने अनि शेरबहादुर गएर 22 जनालाई मतलब चाहिँ उताले लगाएर भोट हाल्न नआउने, त्यसपछि 10 जना साथीहरू चाहिँ नो भोट गर्ने, पार्टीले भोट नदिने भनेको छ, हामी विपक्षमा बस्ने भनेर फैसला गरेको छ, पार्टीको निर्णय एउटा हुने, त्यही पार्टीमा बस्छु भन्ने, त्यो पार्टीको निर्णय एउटा छ। उहाँहरू केही संख्या चाहिँ आफ्नो हिसाबले चल्दै हिँड्ने अनि त्यो चल्दै हिँडेपछि फेरि एकताको वातावरण बिग्रियो भनेर भन्नु, यो कस्तो कुरा हो? यो यसो हो भने मलाई एउटा कुरा के एज अ पब्लिकली मैले तपाईलाई सोधेँ,
यो देखिँदा राजनीति जस्तो देखिए पनि मैले अलिकति नमिठो शब्द प्रयोग गर्छु, यो नाटक। यसको डाइरेक्टर चाहिँ को हो त? कसले यसरी यो डिजाइन गरेको? यो नाटक मण्डन कसले गरेको? यसको पर्दाफास हुँदै जाला। अहिले म धेरै किन भन्नु, नेपालको कम्युनिस्ट आन्दोलन हेर्नु, संसारभरि मतलब चाहिँ कम्युनिस्टहरू एकपछि अर्को डिफेन्सिभ भइरहँदाखेरि नेपालमा जनताको जनमत शान्तिपूर्ण बाटोबाट जनताको जनमत मन जितेर मतलब चाहिँ सत्तामा यो शक्तिका साथ पुगेको जुन थियो, यो धेरैलाई मन परेको थिएन। अन्तर्राष्ट्रिय शक्तिहरूलाई नि मन परेको थिएन। उनीहरूले त बाध्य भएर सहकार्य किन गरे भन्दा निर्वाचनबाट आएको छ, युनिभर्सली मतलब चाहिँ त्यसलाई चाहिँ त नो भन्न सकिँदैन। हिंसात्मक बाटोबाट जबरजस्ती स्थापना गरेर सत्ता थियो भने पनि त्यसलाई तपाईँले चाहिँ मतलब त्याज्य गर्न मिल्थ्यो। र विश्वव्यापी रूपमा यो मानिँदैन, यो चाहिँ हिंसाबाट जबरजस्ती जनताको पपुलर विलबाट आएको होइन भनेर भन्न पाइन्थ्यो। तर यो त जनमत जितेर आएको छ, जनताको मन जितेर आएको छ र त्यसमा पनि मतलब चाहिँ आयोजना गरिएको, सबैले मान्ने गरिएको निर्वाचनका माध्यमबाट आएको छ। त्यो शक्ति यसै गरी फैलिँदै गयो भने त कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी त अरू देशका लागि पनि मतलब चाहिँ यो त चित्त बुझाएको थिएन नि मान्छेलाई। त्यो पनि कहाँको मुलुकको, कुन मुलुकको कम्युनिस्ट पार्टी भन्दाखेरि चीन, जो चाहिँ अहिले विश्व मतलब चाहिँ शक्तिहरूसित प्रतिस्पर्धा गरिरहेको छ, त्योसित सीमा जोडिएको मुलुकमा चाहिँ कम्युनिस्ट पार्टी यो पपुलर भएर रहिरहेको कुरा उनीहरूलाई पाच्य थिएन। त्यसो हुनाले त्यो अपाच्य भएको शक्ति जो थिए तिनीहरू अब प्रत्यक्ष अहिले मैले भन्न मिल्दैन, मेरो पदको हिसाबले पनि म त्यो भन्दिनँ, तर त्यो चाहिँ बुझ्न सकिन्छ उनीहरू त्यसमा कति लागेका थिए। अब तपाईँ त खास गरी प्रधानमन्त्री रहँदा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकट भएर परराष्ट्र सल्लाहकारको रूपमा हेर्नुभयो। यो हेर्दाखेरि अब मैले यो प्रश्न सोध्नै पर्छ, किनभने जनताको अगाडि यो जनताको स्वाभाविक प्रश्न हो कि नेपालमा हामीले बाहिर बसेर हेर्दा जस्तो, सुन्दा जस्तो, फिल गरे जस्तो के इन्फ्लुएन्स, एक किसिमको प्रभाव, एक किसिमको दबाव, एक किसिमको घेराबन्दी, एक किसिमको चाहिँ गुप्तगु, या एक किसिमको तपाईँहरूले अझ सामन्त गोयलसँगको जुन एक किसिमको बाहिर आरोप पनि आयो कि यो किसिमको प्रेसर हुन्छ त्यो ठाउँमा बालुवाटार बसिरहँदा? दुईटा कुरा भन्छु। यो प्रेसर के हुन्थ्यो भन्ने कुरा हामीले संविधान बनाउँदाखेरि जे भोग्यौँ त्योबाट प्रष्ट भयो। संविधान बनाउँदा हाम्रो संविधान सभाको सदस्य थिएँ म, हामीले पारित गरिसकेका थियौँ भदौ 30 गते। 30 गते राति आएर 3 गते घोषणा गर्न तयार पारिएको संविधान नगर भन्ने जुन खालको स्थिति बन्यो त्यसले तपाईँले एउटा कुरा जनाउँछ। तर त्यस यता हामीले यसलाई अलिकति कोर्स परिवर्तन गर्न खोजेका थियौँ। हामीले कोर्स के हो भन्दा हाम्रा नितान्त आन्तरिक विषयहरूमाथि कसैले पनि मतलब चाहिँ कहीँबाट नि बोल्ने कुरा र चलखेल हुँदैन है, यो चाहिँ सुपाच्य हुँदैन। हामी सबै मुलुकसित राम्रो सम्बन्ध गर्न चाहन्छौँ। हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर, हाम्रो सार्वभौमिकतालाई ध्यानमा राखेर, हाम्रो स्वतन्त्रतालाई ध्यानमा राखेर सबै मुलुकसित मतलब चाहिँ द्विपक्षीय रूपमा बहुपक्षीय रूपमा सम्बन्ध राम्रो पार्न चाहन्छौँ भन्ने हाम्रो आधारभूत मान्यता हो। यो आधारभूत मान्यताबाट हामी अगाडि बढाइरहँदाखेरि स्वाभाविक रूपमा जनताले हामीलाई म्यान्डेट पनि दिए, हामी त्यही बाटोतर्फ जान लागेका थियौँ। अहिले म तपाईँलाई के भन्न सक्दिनँ भनेर भन्दाखेरि त्यो प्रत्यक्ष रूपमा जसरी मतलब चाहिँ संविधान रोक्नका लागि खेलिएका चलखेलहरू थिए र भूमिका थिए त्यो खालको प्रवृत्ति अहिले होइन। अहिले घुमाएर के भयो त भन्दा मैले अहिले भनेको कम्युनिस्ट पार्टी पपुलर भइहाल्छ कि यो कम्युनिस्ट पार्टीले 5 वर्ष पूर्ण रूपले कार्यकाल पूर्ण गर्यो भने त अर्को 5 वर्ष पनि त्यसैको पक्षमा जनमत जान सक्छ, किनभने यति पपुलर मतलब चाहिँ हिसाबले निर्वाचित भएको छ यिनीहरू, त्यो बाटोतर्फ जाँदैछन्। त्यसले यसलाई अनपपुलर कसरी गराउने त भन्दाखेरि तपाईँले सिधै आएर भन्नु पर्दैन क्या कतिपय कुरा। तपाईँले चाहिँ मतलब विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ, जसरी मिडियाहरू मतलब चाहिँ एक ढङ्गले मोबिलाइज भए यो बिचमा, जसरी नेता। तपाईँलाई लाग्छ यो प्रधानमन्त्रीको रूपमा रहँदा या एमालेको सरकार बनिरहँदा या अन्य गठबन्धनले पनि केही साना दलहरूले पनि सहयोग गरिरहँदा त्यो सत्ता टिकाइरहन खास गरी दक्षिणतिरको बढी नै आशीर्वाद थियो भन्ने तर्क बाहिर आयो र उहाँहरूको ठम्याइ पनि त्यही तपाईँलाई म त्यो पछिल्लो तपाईँले अहिले त्यो सामन्त गोयलको कुरा र यो भन्नुभयो, म यसैमा जोड्न चाहन्छु। तपाईँलाई के भन्न चाहन्छु भने जति बेला हामीले चुच्चे नक्साको विषय मतलब चाहिँ रह्यो त्यसपछि नेपाल भारतका बिचमा संवादहीन स्थिति उत्पन्न भयो। संवादहीन स्थिति उत्पन्न भएपछि सारा तपाईँ पनि मिडियामै हुनुहुन्छ, सबैतिरबाट के क्वेसन उठ्यो भने यो सरकारले संवादलाई अगाडि बढाउन सकेन, संवादलाई चाहिँ मतलब चाहिँ पुरै बन्देज गर्यो, त्यसमा केपी ओलीसित संवाद गर्दैन, यो ढङ्गले वातावरण बनाइयो। त्यसपछि हामी प्रयासरत नै थियौँ चिठी पठाउने औपचारिक माध्यमबाट, कतिपय अनौपचारिक पनि हुन्छ डिप्लोमेसीमा, अनौपचारिक च्यानलबाट नि हामी कुराकानीमै थियौँ। कुराकानीकै क्रममा अनि चाहिँ जब अगस्त 15 मा भारतीय स्वतन्त्रता दिवसको दिन नेपाली प्राइम मिनिस्टर केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा टेलिफोन संवाद भयो। संवाद भएपछि के सहमति भयो, त्यो संवादमा एकदम छोटो संवाद भएको थियो। त्यो सहमतिमा के भयो भन्दा अब हामी कुराकानी अगाडि बढाउनुपर्छ है हाम्रा भन्ने कुरामा सहमति भयो। अब कुराकानीको माध्यम के बनाउने भन्ने कुरामा त्यहाँ प्रधानमन्त्रीको तहमा हुने कुरा भएन। आफ्नो च्यानलहरू जुन त्यही माध्यमबाट मतलब चाहिँ कुरा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो त फेरि हाम्रो प्रस्ताव त छँदै थियो। हामी चाहिँ मतलब परराष्ट्र मन्त्री स्तरीय जुन
ऊ थियो त्यो बैठक आयोजना गरौँ, त्यो नभए पनि सचिव स्तरीय बैठक आयोजना गरौँ। किनभने सचिव स्तरीय कमिटीको ले मतलब चाहिँ यो सीमा सम्बन्धी छलफल अगाडि बढाउने, कालापानी लगायतको विषय भनेर त हामीले जोइन्ट कमिसनमा निर्णय गरिसकेका थियौँ। त्यो सामूहिक निर्णय थियो। त्यो द्विपक्षीय सामूहिक निर्णयलाई नै कार्यान्वयन गरेर जाने हाम्रो जोड रहिरहेको थियो। तर अचानक इन्डियाले के गरिदियो भनेर भन्दाखेरि भारतीय प्रधानमन्त्रीको दूतको रूपमा सामन्त गोयललाई पठायो। अब यहाँ अहिले मान्छेहरूको के छ भने सामन्त गोयललाई भेट्नु हुँदैन थियो, सामन्त गोयललाई मतलब चाहिँ रको प्रमुखलाई किन भेट्यो, यो गरौँ त्यो गरौँ, यो समयमा भेट्यो। यी यस्ता खालका कुरा हामीले अत्यन्त खुद्रा मसिना कुरामा हामी अल्मलिएका छौँ। तपाईँलाई म दुईवटा कुरा भन्न चाहन्छु, मैले पहिला पनि भनेको कुरा। रको प्रमुखलाई नेपालका सबै नेताले भेटेका छन्, सबै नेताले भेट्छन्। यो कुरा हिजो के हुन्थ्यो भन्दाखेरि भारत भ्रमणमा जाँदा त अनिवार्य रूपमा विदेश मन्त्रीले पनि भेट्छन्, तपाईँको चाहिँ प्रधानमन्त्रीले पनि भेट्छन्। यहाँ आउँथ्यो, यहाँ आउँदाखेरि पनि ऊ आफ्नो हिसाबले आउँथ्यो, यहाँ बाहिर चर्चा परिचर्चा हुँदैन थियो, आएर उसले भेटेर फर्किन्थ्यो। यसपालि ऊ त्यसरी आएन। ऊ आउँदा के आयो रको प्रमुख भन्दाखेरि प्रधानमन्त्रीको दूत बनेर आयो। प्रधानमन्त्रीको दूत बनेर औपचारिक रूपमा विमान चार्टर गरेर आइसकेपछि अब उसलाई भेट्नु हुन्थ्यो हुँदैन थियो भन्ने यहाँ एक थरी मान्छेले चर्चा चलाछन्। हामीले के बुझ्नुपर्छ भने दुईटा मुलुकको रिलेसन जहिले पनि तपाईँ उताको प्रधानमन्त्रीले कसलाई दूत पठाउँछु भनेर यताको प्रधानमन्त्रीसित सोधेर पठाउँदैन। उसले को पठाउँदाखेरि उपयुक्त हुन्छ भनेर उसले निर्धारण गर्यो। यद्यपि उसले निर्णय गर्दा ख्याल के गर्नु पर्थ्यो भन्दा यस्तो विवादित मान्छे विवाद आउन सक्छ, सेक्युरिटीको त्यो पनि इन्टेलिजेन्सको मान्छे किन पठाउने र भने त एक किसिमले बदनाम पनि छ छिमेकीहरूको बिचमा, त्यसैले त्यसको प्रमुख किन पठाउन सक्थ्यो उनीहरूले सोच्ने कुरा हो नि। तर जब म प्राइम मिनिस्टरको दूत बनेर प्लान चार्टर गरेर यसरी हाम्रो मान्छे आउन खोज्दैछ भनेर भनिसकेपछि तपाईँले त नआइज त होइन भन्न मिल्दैन। त्यो फेरि कस्तो कन्टेक्स्टमा भन्दा हामी वार्ताको लागि वातावरण बनाउन खोजिरहेका छौँ हो, हाम्रो आफ्नो राष्ट्रिय हितका विषयमा छलफल गर्न खोजिरहेका छौँ। त्यो अवस्थामा दूत बिना आएको थियो भने, अरू हिसाबले आएको थियो भने एउटा कुरा हुन्थ्यो, दूत बनेर आइसकेपछि उसलाई भेट्दिनँ भन्ने त्यस्तो होइन। तपाईँ एउटा कुरा के हो भने इन्टरनेसनल अभ्यासै जसको दूत बनेर आउँछ उसले सबभन्दा पहिला उही काउन्टर पार्ट लगाएर होइन ठिक छ, उहाँले भेट्नुभयो सौहार्दपूर्ण बीचमा चाहिँ दुई देशको बीचमा जे जस्तो भए तापनि त्यसपछि के भयो भन्दा उसले भेटेर गयो होइन। उसले भेटेर गएपछि पनि त हामी संवादकै लागि प्रयास गरिरह्यौँ हामीले। तर त्यसपछिको राजनीतिक घटनाक्रममा जुन यु टर्न र एक किसिमको उथल पथल भयो नि, कसरी संसदमा चाहिँ आगो लाउने काम भयो भन्नु न। संसदको आगो लाउने कामका लागि त्यो घटना मतलब चाहिँ तपाईँ त्यहाँदेखि यता पुससम्म पुगेर त्यो त मङ्सिर 25बाट पुस भने त धेरै दिनै होइन। मङ्सिर 25को कुरा होइन नि यो, तपाईँले फेरि कहाँ पुर्याउनु भयो। यो त तपाईँको चाहिँ के अरे असौजतिरको कुरा हो होइन। असौजतिरको कुरा पछि तपाईँ कार्तिकमा के भयो, कार्तिक 28 गते प्रचण्ड, माधव नेपाल, के अरे वामदेव गौतम, झलनाथ खनाल, नारायण काजी मिलेर 5 जना मिलेर एउटा मतलब चाहिँ 19 बुँदे आरोप पत्र प्रधानमन्त्रीमाथि, यो सम्मको यति सङ्गीन आरोप, यति मतलब चाहिँ गलत र अफवाह फैलाउने किसिमको कुरा गर्नु, त्यसमा वास्तवमा प्रधानमन्त्रीलाई फौजदारी अभियोग लाग्ने किसिमका आरोपहरू लिएर उहाँहरू बैठकमा आउनुभयो। त्यो कुराबाटै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने कि तपाईँहरू यो फिर्ता लिनुहोस्, यही कुरा राख्नुहुन्छ भने पार्टी यसरी एकै ठाउँ बस्ने स्थिति बन्दैन भन्नुभएको थियो उहाँले 28 गते नै। जब त्यो उहाँले अचानक त्यो पनि हाम्रो पार्टीको त्यति बेलाको सिस्टम के थियो भने उत्तरमा त 39 पृष्ठको तपाईँले पनि फर्काउनु, तपाईँले फेरि त्यसलाई प्रति उत्तरमा भएको कुरा त्यसपछि भएको कुरा त त्यसपछिको घटनाले बनायो नि त, प्रतिक्रिया दियो नि त। तपाईँले अहिले मलाई प्रश्न सोधेको थिएन, मैले जवाफ गरिरहेको छु। सुरुमै मैले तपाईँमाथि मतलब चाहिँ यो हो भनेर त भनेको छैन नि। त्यस्तै उनीहरूले त्यो 19 बुँदा किन उठाएको त त्यो, जब त्यो कुरा दुईटा कुराले हुँदैन थियो। एउटा हाम्रो कुनै पनि पार्टीको हामी एकीकरणको प्रक्रियामा सङ्क्रमणकालमै थियौँ, हाम्रो पार्टीभित्र केन्द्रीय कमिटी वा स्थायी कमिटी वा सचिवालयमा प्रस्ताव ल्याउनुपर्छ भने दुईटा अध्यक्षको सहमति मात्रै ल्याउने, बहुमत अल्पमत थिएन। दुईटा अध्यक्षले सहमत गरेर ल्याएको विषय मात्रै त्यहाँ चाहिँ एजेन्डा बन्थ्यो। अचानक प्रचण्डले मतलब चाहिँ एकपक्ष रूपमा जुन लिएर आउनुभयो ल, लिएर आइसकेपछि त्यसमाथि जुन पढ्ने काम भयो तीबाट मतलब चाहिँ एक हिसाबले भन्नुहुन्छ भने त्यो विघटनको के अरे अप्ठ्यारो स्थिति सिर्जना भएको थियो। अब केपी ओलीमाथि यसरी सङ्गीन मतलब चाहिँ आक्रमण सुरु। ल मलाई एउटा कुरा भन्नु, धेरै समय हामीसँग छैन, तर म पुस 5 आइपुग्यो भन्नुहोस् तपाईँलाई। त्यसमा ती घटनाक्रम र त्यो समय तपाईँले ठ्याक्क बिर्सिएर एकैचोटि पुस 5 मा आयो, सामन्त गोयललाई भेट्यो, पुस 5 सम्झिनु भयो भने त यो गलत हुन्छ होइन। त्यो बिचमा चाहिँ 19 पृष्ठको आयो, 19 पृष्ठ आयो यो आरोप पत्र, या तपाईँहरूले कुण्ठा पत्रै पनि भन्नुभयो, उहाँहरूले त राजनीतिक प्रस्ताव नै भन्नुभयो, प्रतिवेदन नै भन्नुभयो। खैर मलाई एउटा कुरा भन्नुहोस्, अहिलेको यो जसरी जनताको जनमत, जनताको अभिमत एकातिर थियो जनादेश, अर्कोतिर अदालतको परमादेश आयो, यो बीचमा जति पनि घटनाक्रम र एक किसिमको घेराबन्दी, अझ म सहज रूपमा भन्छु, हाम्रो कार्यक्रमको नामै त्यो किसिमको पर्या हुनाले पनि यो शब्द अझ उपयुक्त होला, यस किसिमको प्रधानमन्त्रीको रूपमा रहँदा पार्टी अध्यक्ष केपी ओली देशी चक्रव्यूहमा पर्नुभयो या विदेशीहरूको चाहिँ चक्रव्यूहमा पर्दा सत्ताबाट च्युत हुनु पर्यो?
म अहिले देखिँदा बाहिर देशभित्रकै मान्छेहरू भएको हुनाले घेराबन्दी गरे हुनाले बाहिरको मतलब चाहिँ बाहिरको भनेर सिधै दोष लाउने पक्षमा म छैन। तर मलाई यो विशुद्ध यहाँभित्रका यिनै मान्छेहरूको डिजाइनका आधारमा मात्रै भएको छ भन्ने कुरा लाग्दैन। तपाईँलाई म यति भन्न चाहन्छु। र यो पर्दा समयक्रममा खुल्दै जानेछ। को यसमा संलग्न थिए, कसरी यो बुनियो र कसरी एउटा मतलब चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीलाई अपदस्थ गर्ने सारा तानाबानाहरू के हिसाबले बुनिए ती कुराहरू समयक्रममा। तर उहाँहरूले के भन्नुभएको छ भने अहिलेको परिस्थितिमा एउटा तानाशाहलाई ढालियो, एउटा बादशाहलाई ढालियो, अर्थात् एउटा युगको अराजक किसिमको भन्ने कि उहाँहरूका शब्दहरूलाई अब कस्ता कस्ता शब्दहरू उहाँहरूले प्रयोग गर्नुभयो। म यो शब्द प्रयोग गर्दा टेलिभिजनको पर्दामा फेरि नेसनल टेलिभिजनमा राम्रो देखिँदैन भट्टराईज्यू। तर जुन उहाँहरूले एउटा युग ओली प्रवृत्तिको अन्त्य गरियो भन्नुभयो, उहाँहरूले खुसियाली मनाउनु भयो, जित भयो हाम्रो भन्नुभयो। साँच्चीकै उहाँहरूको जित हो कि यसको पछाडि अरू कुनै चाहिँ अनसिन कोहीको इन्ट्रेस्ट पनि देखिन्छ? म तपाईँलाई दुईटा कुरा भन्छु यसमा। पहिलो, लोकतन्त्रबाट निर्वाचित प्रधानमन्त्री तानाशाह हुँदैन। संविधान मतलब चाहिँ कानुन अनुसार चलेको प्रधानमन्त्री ऊ तानाशाह थियो भने अदालतले 5 जना बसेर दिया फैसला मान्थ्यो र स्वीकार थियो र त्यहाँबाट मतलब चाहिँ पेलेर जाँदैन थियो। उसले चाहिँ मतलब जे शब्द तपाईँले अहिले भन्नु पनि प्रयोग गर्नुभएको छ भने त्यो शब्द र व्यवहारको बिचको सङ्गति छ कि छैन भनेर हेर्नुपर्छ हामीले जहिले पनि। तेस्रो कुरा, म लोकतन्त्रमा विश्वास गर्छु। मतलब संसदले निकाह दिन सकेन, त्यसकारणले संसद यो निकाह दिन नसक्ने संसद राखिरहनु हुँदैन। लोकतान्त्रिक व्यवस्थामा जनता नै हुन् सार्वभौम सत्ता सम्पन्न हाम्रो संविधानले पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न मानेको छ। उनीहरूको फैसला सुन्न जाउँ, निर्वाचनमा जाउँ भन्ने प्रधानमन्त्रीलाई तानाशाह भनिन्छ संसारमा? कहाँ पोलिटिकल साइन्सको व्याख्या हो यो? कहाँ कुन चाहिँ थ्योरीले यस्तो भन्छ? म दुनियाँमा कहीँ पनि देख्दिनँ। त्यसो हुँदा अहिले क्षणिक रूपमा उत्ताउलो किसिमबाट हैन अराजनीतिक हिसाबले जे किसिमको प्रस्तुति भएका छन्, जे खालका अभिव्यक्तिहरू भएका छन्, जे खालका शब्दहरू प्रयोग भएका छन्, यिनीहरूमा कुनै टिकाउ हुने खालका छैन। यिनीहरू बसेर बहस गर्दाखेरि राजनीतिक रूपमा एउटा राजनीतिक प्राणीका हिसाबले, राजनीतिक शास्त्रीको विद्यार्थीका हिसाबले उहाँहरू यो कुरालाई पुष्टि गर्न सक्ने ठाउँमा कहीँ पनि हुनुहुन्न, गर्न सक्नुहुन्न, हुँदैन। यो नम्बर 1। दोस्रो, तपाईँलाई म के भन्छु भनेर भन्दाखेरि यो क्षणिक हो। यो उत्ताउलोपन क्षणिक हो। दीर्घकालिक रूपमा फेरि पनि तपाईँ जनता कहाँ त जानै पर्छ। अहिले निर्वाचनमा जाने कुरा प्रतिगामी भनिरहेछन् क्या मान्छेहरू। इजरायलमा 2 वर्षमा 4 पटक निर्वाचन भएको छ। जापानमा निर्वाचनमा जान्छ। बेलायतमा जननी संसदीय व्यवस्थाको जननी बेलायतमा प्रधानमन्त्री निर्वाचनमा अस्ति मतलब चाहिँ 3 वर्षमै गयो। मतलब चाहिँ EUबाट बाहिरिएपछि फेरि मतलब चाहिँ गएर उसले आफ्नो म्यान्डेट लिएर आयो। त्यसो हुँदा यस्ता घटनाक्रमहरू अस्ट्रेलियामा हुन्छ, इन्डियामा हुन्छ, सबैतिर भएको छ। यहाँ हुनलाई यहाँ चाहिँ केपी ओलीले गरे बापत यो चाहिँ प्रतिगामी उल्टो दिशातर्फ र उल्टो शब्दहरू जसरी गरिएको छ। र बरु अहिले प्रतिगमन चाहिँ के चाहिँ हो भनेर भन्दा तपाईँले जनतामा जाने, लोकतान्त्रिक अभ्यास गर्ने, जनतालाई अभिमत दिन पाउने अधिकारलाई कुण्ठित गरेर 5 जना न्यायाधीशले अदालतभित्र बसेर अनि उनीहरूको मतलब चाहिँ दिमागमा जे आउँछ संविधानको अपव्याख्या सहित गरेको फैसला चाहिँ अहिले मतलब प्रतिगमन हो। बरु लोकतन्त्रमा त्यस्तो गर्न पाइँदैन। एउटा सिटिङ प्राइम मिनिस्टरलाई त्यसलाई हटाएर अर्को प्राइम मिनिस्टरलाई अदालतले नियुक्ति गरिदिने ठिक छ। अब मसँग कुरा हुन सक्दैन। त्यसो हुँदा यी क्षणिक कुरा हुन्। यिनीहरू लोकतन्त्रमा हामीले करेक्सन गर्दै जानुपर्छ। यो व्यवस्थालाई साँच्चै नै हामी माया गर्छौँ भने, यो संविधानलाई माया गर्छौँ भने, यो संविधानको अपनत्व लिन चाहन्छौँ भने हामीले यसलाई सुधार्दै नजानुको हामीसित विकल्प छैन। यही अवस्थामा त चरम विकृतितर्फ जानेछ। अब यो सरकार गठन भएको छ, यसका गुण र दोषको आधारमा यसको समीक्षा आगामी दिनमा गरौँला। भलै यसको अब केही दिन मात्रै भएको छ, अझ हनीमुन पिरियड छ, अहिले आलोचना धेरै नगरौँ। तर मलाई एउटा कुरा जाँदा जाँदै मनमा लागेको प्रश्न आम नेपाली जनताको र विशेष गरी मतदाता र नेकपा एमालेका लाखौँ कार्यकर्ताको एउटा साझा प्रश्न, तपाईँहरूप्रति आस्थावान ठुलो एउटा जनमत थियो र समय पनि थोरै छ, जाँदा जाँदै यो प्रश्न राख्नै पर्छ। इतिहासले एउटा स्वर्णिम अवसर दिएको थियो भन्छन् मान्छेले, खास गरी नेपालका कम्युनिस्टहरूलाई जहिले पनि एक किसिमको आलोचना, जहिले पनि जनताको बिचमा लोकप्रियता पाए पनि सत्ताको बागडोर सम्हाल्न नपाएको परिस्थिति थियो। इतिहासले एउटा परिस्थिति ल्यायो, तपाईँहरू 2 वामपन्थी एक ठाउँमा आउनुभयो, जनताले अपार माया र स्नेहका साथ जनमत दिए, तर त्यसलाई हामीले 3, 3.5 वर्ष, 3.25 वर्ष पनि टिकाउन सकेनौँ भन्नुहुन्थ्यो तपाईँहरूले। मैले सुनेका कुरा, यदि म गलत छैन भने, हामी त नेपाललाई 15-20 वर्ष शासन गर्ने हो, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो, विश्वमै एउटा कम्युनिस्ट इतिहास भएको देश बनाउँछौँ हामी भन्नुहुन्थ्यो। त्यो त सबै कुरा सपना भयो। हेर्नुहोस्, धोका भयो। कसको कारणले यस्तो भयो? तपाईँले के भन्नुपर्छ भने कसका कारणले को बढी मतलब चाहिँ त्यो इतिहासले भोलि त ल्याइदिइहाल्छ बाहिर। त्यो अवसर हामीले गुमायौँ, दुःखका साथ मैले भन्नुपर्छ। हामीले एउटा धेरै राम्रो अवसर जनताले हामीलाई दिएका हुन्, त्यसमा स्वीकार्नुपर्छ। त्यसप्रति हामीले जनतालाई
हाम्रा तर्फबाट जति भए भूमिका मतलब चाहिँ त्यसका लागि जनतालाई हामीले यसबाट हामीले गर्न नसकेको कुरा स्वीकार्नुपर्छ। तर सँगै के कुरा म तपाईँलाई भन्छु भने कि एउटा लोकतान्त्रिक पार्टीका लागि एउटा राजनीतिक दलका लागि एउटा निर्वाचन जितेर त्यसबाट निर्णायक ठाउँमा पुर्याउन नसक्ने कुरा नै इतिहासको अन्त्य होइन। इतिहास धेरै लामो हुन्छ त्यसको। भोलि फेरि हामी आउनेछौँ, यहीँ बसेर राजनीति गर्नेछौँ। हामीले गरेका राम्रा कुराहरू, सुखी नेपाली र समृद्ध नेपालकै बाटोतर्फ हामीले लान खोजेका कुराहरू हामी जनताको बिचमा जानेछौँ। ती कुराहरू जनतालाई भन्नेछौँ। हामीलाई जनताले विश्वास गर्नेछन् भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासका आधारमै हामी अगाडि जानेछौँ, बढ्नेछौँ र कम्युनिस्ट पार्टीले फेरि विजय प्राप्त गर्नेछ भन्ने विश्वासका साथ हामी जनतामा जान्छौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यो विशेषांक कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय कमिटी सदस्य एवं नेकपा एमालेका विदेश विभाग प्रमुख आजको विशेषांकमा हामीसँग राजन भट्टराई हुनुहुन्थ्यो। उहाँसँग विकसित राजनीतिक घटनाक्रमसँगै नेकपा एमाले भित्र देखिएको किचलो या यो एकताको सम्भावना अब कति छ, नेकपा एमाले एक हुने सम्भावना के साँच्चीकै छ या छैन भन्ने सवालमा रहेर कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।